नमस्कार शेयरमंच यूट्यूब चैनल में तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौं। नेपालको शेयर बजार को विस्तृत जानकारी दिने यो चैनल को मुख्य उद्देश्य रहेको छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौं। गरिमा विकास बैंक लिमिटेडले आर्थिक वर्ष 2078-79 मा कति देला त लाभांश, यसको वित्तीय अवस्था कस्तो छ लगायतको विस्तृत जानकारी हामी दिने नै छौं। अब म तपाईलाई यो गरिमा विकास बैंकको विस्तृत जानकारी दिन गइरहेको छु। कृपया हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। 15 वर्षको लामो इतिहास बोकेको गरिमा विकास बैंक लिमिटेड नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त ख वर्गको राष्ट्रिय स्तरको विकास बैंक हो। गरिमा विकास बैंकको म तपाईलाई संचालक समितिको जानकारी दिन गइरहेको छु। चन्द्रकान्त बराल अध्यक्ष हुनुहुन्छ, आनन्द प्रसाद श्रेष्ठ संचालक हुनुहुन्छ, श्याम प्रसाद बस्याल संचालक, विमल पाण्डे संचालक, भूपेन्द्र बहादुर खड्का संचालक, सञ्जीव ढकाल संचालक, कुञ्जराज थापा संचालक, गरी जम्मा 7 जना संचालकहरू रहनु भएको छ। त्यस्तै गरी व्यवस्थापन समूहतर्फ गोविन्द प्रसाद ढकालले यो बैंकको नेतृत्व सम्हालिरहनु भएको छ भने प्रमुख कार्यकारी अधिकृतको जिम्मा लिइरहनु भएको छ भने माधव प्रसाद उपाध्यायले नायब प्रमुख कार्यकारी अधिकृतको रूपमा निर्वाह गरिरहनु भएको छ। म तपाईँलाई अब गरिमा विकास बैंक लिमिटेडको वित्तीय विवरणको जानकारी दिन गइरहेको छु। गरिमा विकास बैंक लिमिटेडले यस 2078-79 असार वसन्तसम्ममा 58,32,00,000,000 रुपियाँको लगानी गरेको देखिन्छ। यो कर्जाको रूपमा लगानी गरेको देखिन्छ। गत वर्ष यो 51,68,00,000,000 रुपियाँ रहेको थियो। यो ग्राहकबाट डिपोजिट चाहिँ असार वसन्तसम्ममा 68,41,00,000,000 रुपियाँ देखिन्छ भने गत वर्ष यो 63,90,00,000 रुपियाँ रहेको थियो। त्यस्तै गरी यस बैङ्कको चुक्ता पुँजी गत वर्ष 3,67,00,000,000 रुपियाँ रहेको थियो भने अहिले 4,57,00,000,000 रुपियाँ रहेको छ। यो बिचमा सहारा विकास बैङ्कलाई एक्वायर गरिसकेपछि यो बैङ्कको चुक्ता पुँजी बढ्न गएको हो। त्यस्तै गरी यस बैङ्कको यो रिटेन अर्निङमा चाहिँ यस वर्ष 75,73,00,000 रुपियाँ रहेको। त्यस्तै गरी गत वर्ष यस बैङ्कको यो रिटेन अर्निङमा चाहिँ 62,42,00,000 रुपियाँ रहेको देखिन्छ। म तपाईँलाई अब यसको यो नाफा नोक्सान हिसाब किताब देखाउन गइरहेको छु। गरिमा विकास बैङ्क लिमिटेडले आर्थिक वर्ष 2078-79 कुल 1,05,00,000,000 रुपियाँ नाफा आर्जन गरेको छ। गत वर्ष यो 83,63,00,000 रुपियाँ नाफा आर्जन गरेको थियो। नाफा पनि क्रमिक रूपमा बढ्दै गएको देखिन्छ। त्यस्तै गरी यस बैङ्कको अर्निङ पर सेयर चाहिँ अहिले 23.07 रुपियाँ रहेको छ भने गत वर्ष यो 22.75 रुपियाँ रहेको थियो। यो इपिएस पनि केही मात्रामा बढाएको देखिन्छ। त्यस्तै गरी यो बैङ्कको रिस्क वेटेड रेसियो अर्थात् क्यापिटल एडुकेसी रेसियो चाहिँ गत वर्ष 11.42 थियो भने अहिले 13.49 रहेको छ। त्यस्तै गरी क्रेडिट टु डिपोजिट रेसियो अर्थात् यो लेन्डिङ गर्न पाउने रेसियो चाहिँ गत वर्ष 76.30% थियो भने अहिले 85.31% छ। दर्शक मानवको निम्ति जानकारीको निम्ति बैङ्कले करिब 90% बढीमा 90%सम्म मात्रै यो लगानी गर्न मिल्छ। त्यस्तै गरी नन पर्फर्मिङ लोनको चाहिँ गत वर्ष 0.72% नन पर्फर्मिङ लोन थियो भने अहिले बढेर 0.85% रूपमा चाहिँ यो एनपिएल रहेको देखिन्छ। 2079 सालको असार मसान्तसम्ममा प्रति सेयर आम्दानी 23.07 रुपियाँ, मूल्य आम्दानी अनुपात 16.788 टाइम्स, त्यस्तै गरी प्रति सेयर नेटवर्थ 144.57 भएको देखिन्छ। त्यस्तै गरी पुँजीकोष अनुपात 13.49% पनि देखिएको छ। यो 2079 साल असार मसान्तसम्ममा यो बैङ्कको डिस्ट्रिब्युटेबल प्रफिट जसलाई हामी डिभिडेन्डको रूपमा बाँड्न सकिन्छ, त्यो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ
75 करोड 2 लाख 90 हजार रुपैयाँ देखिन्छ र डिविडेन्ड डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ 16.38% देखिन्छ 16.38 सम्म यो बैंकले डिविडेन्ड घोषणा गर्न सक्दछ यो डिविडेन्ड घोषणा कति गर्ने भन्ने यो कम्पनीको म्यानेजमेन्टको रूपमा भर पर्छ अहिले हालको रेफरेन्सले भन्दाखेरि यसले करिब 16% डिविडेन्ड दिन सकिने देखिएको छ अब म तपाईलाई यो बैंकमा प्रमुख शेयर होल्डरहरु को को छन् त म तपाईलाई जानकारी दिन गइरहेको छु प्रदीप कुमार रुंगटा 2% होल्ड गरिरहनु भएको छ भने चन्द्रकान्त पराल श्याम प्रसाद पस्याल छविलाल कुँवर जमुना काफ्ले रामकान्त बराल रमाकान्त बराल प्रेम बहादुर जीसी आनन्द प्रसाद श्रेष्ठ एजनलाल श्रेष्ठ साक्य शिव प्रसाद कटुवाल गरी टप 10 शेयर होल्डरको जानकारी मैले तपाईलाई यो स्क्रिनमा पनि दिए त्यस्तै गरी म अब यो तपाईलाई यो विकास बैंकको विगतमा डिविडेन्ड हिस्ट्री कस्तो थियो विगतमा लाभांशको इतिहास कस्तो थियो भन्ने कुरा म तपाईलाई जानकारी दिन गइरहेको छु गत वर्ष 2078-79 मा यो बैंकले 16% बोनस शेयर दिएको थियो भने त्यो भन्दा अघिल्लो वर्ष 76-77 मा 14% 75-76 मा 17% 74-75 मा 13% र 73-74 मा 15% गरी करिब करिब 15 को हाराहारीमा एभरेजमा यो लाभांशको इतिहास देखिन्छ त्यस्तै गरी मैले तपाईलाई यो 5 वर्षको इन्डिकेटर मैले यहाँ राखेको छु यो 5 वर्षको इन्डिकेटर पनि तपाई हामीले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ यो कम्पनीको ग्रोथ के कस्तो छ भन्ने कुरा सम्पूर्ण कुरा यो हाम्रो इन्डिकेटरबाट पनि थाहा पाउन सकिन्छ र यति भन्दै गरिमा विकास बैंकको यो विस्तृत विवरण आजलाई यति नै कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको यस विशेष भिडियोबाट बिदा चाहन्छु हवस् त नमस्कार जय होस्